म सम्माननीय प्रधानमन्त्री एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, कानुन तथा संसदीय मामिला र रक्षा मन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदय, 2081-82 को विनियोजन विधेयकमा विभिन्न मन्त्रालयहरूको जवाफ दिने सन्दर्भमा म सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट उहाँको कार्यव्यस्तताका कारण एकमुष्ट रूपमा सम्मान्य अध्यक्षज्यूले उल्लेखित गर्नुभएका मन्त्रालयहरूको पालै पालो यहाँ जवाफ दिन जाँदैछु। सबभन्दा पहिले म 2081-82 को विनियोजन विधेयकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि गरिएको विनियोजनका सम्बन्धमा जवाफ दिन चाहन्छु। सम्मान्य अध्यक्षज्यू, आगामी आर्थिक वर्ष 81-82 को विनियोजन विधेयकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि गरिएको विनियोजनका सम्बन्धमा मान्य सदस्यज्यूहरूबाट व्यक्त जिज्ञासा, विचार र सुझावका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। माननीय उर्मिला अर्यालले गोठाटारमा निर्माणाधीन वृद्धाश्रम, बाल सुधार गृहको व्यवस्थापन, मनोसामाजिक परामर्श लगायत बाल संरक्षण जग्गाको खोजीका विषयमा प्रश्न उठाउनु भएको छ। माननीय देवेन्द्र खनालले टुक्रे खुद्रे कार्यक्रम मात्र रहेको विषयमा चासो व्यक्त गर्नुभएको छ। मान्य तुलप्रसाद विश्वकर्माले गोठाटारको वृद्धाश्रम लगायत सार्वजनिक क्षेत्रमा सरकारले दिएको सुविधा उपलब्ध हुन नसकेको, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई सम्बोधन गर्ने कार्यक्रम लगायत बेटी बचाओ बेटी पढाओ कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्नुपर्ने विषयलाई उठान गर्नुभएको छ। माननीय अन्जान साक्यले गोठाटार ज्येष्ठ नागरिक आश्रम लगायत ज्येष्ठ नागरिकका विषयमा विभिन्न विषयमा चासो व्यक्त गर्नुभएको छ। मान्यज्यूहरूका यी यस्तै धेरै चासोका विषय रहेका छन्। मान्य सदस्यज्यूहरूबाट यसरी प्रस्तुत भएका विषयवस्तु र सरकारहरू समर्पित गरी ती सरकारका विषयवस्तुलाई मन्त्रालयको तर्फबाट स्पष्ट पार्ने अनुमति चाहन्छु। नेपालको संविधानले प्रत्याभूत गरेका व्यवस्थाहरूको कार्यान्वयन गर्न, राज्यले अवलम्बन गरेका नीतिको कार्यान्वयन गर्न, नेपालले अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धता कार्यान्वयन र सोको प्रगति प्रतिवेदन गर्न प्राथमिकता र आवश्यकताका आधारमा आर्थिक वर्ष 81-82 को बजेट प्रस्ताव गरिएको छ। मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको परिचालन र नियमन सम्बन्धी सबै क्षेत्रलाई समेट्ने गरी बजेट प्रस्ताव गरिएको बेहोरा सम्मानित सदन समक्ष राख्न चाहन्छु। गोठाटारमा ज्येष्ठ नागरिक आश्रम बनाउन बजेट व्यवस्था गरिएको छ। विगतमा विभिन्न समस्या देखिए पनि आगामी आर्थिक वर्षमा उक्त कार्यक्रमले सार्थकता पाउने विश्वास गर्दछु। ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन गर्न हरेक वर्ष कार्यक्रम रहने र हरेक चालु आर्थिक वर्षमा थप 48 स्थानमा यस्ता केन्द्र सञ्चालन गरिएको छ। मन्त्रालय अन्तर्गत कुनै कार्यालयहरू नभएको हुँदा प्रस्तावित बजेटमा राखेका कार्यक्रमहरू कार्यान्वयन गर्न प्रदेश सरकार र स्थानीय सरकारलाई वित्तीय हस्तान्तरण मार्फत अनुदान रकम पठाउन प्रस्ताव गरिएको छ। कार्यक्रमको कार्यान्वयन र प्रभावकारिता र अनुगमन सहजता समेतका लागि तथा मन्त्रालयको उद्देश्य प्राप्तिका लागि केही बजेट निश्चित स्थानमा विनियोजन गरिएको छ। अधिकांश कार्यक्रमहरू वित्तीय हस्तान्तरण अन्तर्गत 753 वटै पालिकाहरू र 7 वटै प्रदेशहरूमा पठाउने प्रबन्ध छ। वित्तीय हस्तान्तरण गरेका कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकतामा राखी कार्यान्वयन गर्न स्थानीय तथा प्रदेश तहसँग समन्वयको प्रणाली विकास गर्नुपर्ने देखिएको बेहोरा सम्मानित सदन समक्ष राख्न चाहन्छु। राष्ट्रपति महिला सशक्तिकरण परियोजना अन्तर्गत दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार
गर्ने कार्यक्रमको सन्देश र परिणाम सकारात्मक रहेको अध्ययन प्रतिवेदनबाट देखिएको हुँदा प्रदेश मन्त्रालयहरूसँग र स्थानीय तहसँग समन्वय गर्दै सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। महिलाहरूको आर्थिक आत्मनिर्भरता वृद्धि हुने एवं सशक्तिकरणका लागि आगामी आर्थिक वर्षका लागि प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम प्रस्ताव गरिएको छ। कार्यक्रममा अपेक्षाकृत बजेट विनियोजनको प्रस्ताव नभए तापनि सोपछिका आर्थिक वर्षहरूमा पर्याप्त बजेट विनियोजन गर्दै लगिनेछ। मन्त्रालयको सरकार रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र यौनिक लैङ्गिक अल्पसङ्ख्यकको हित संरक्षणका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने तथा भइरहेका नीति र कानुनहरू परिमार्जन गर्ने कार्यक्रम रहेको छ। मानव बेचबिखन नियन्त्रणका लागि आवश्यक कार्यक्रम र पार्लेमो प्रोटोकल अनुकूल हुने गरी नीति तथा कानुन परिमार्जन गर्ने कार्यक्रम रहेको छ। सामान्य अध्यक्ष महोदय, मन्त्रालयले सम्बोधन गर्नुपर्ने जनसङ्ख्या, विषयवस्तुको संवेदनशीलता र जटिलता समेतलाई दृष्टिगत गर्दा यस मन्त्रालयमा ठूलो परिमाणमा साधन उपलब्ध गराउन आवश्यक देखिन्छ। यो तथापि वर्तमानमा राज्यको धान्न सक्ने गरी क्षमताको आधारमा सीमित रूपमा विनियोजित आगामी वर्षको बजेटलाई मन्त्रालयको कार्यक्षेत्रभित्र परेका 6वटै क्षेत्रहरूको सरोकार अधिकतम सम्बोधन हुने गरी एवं राज्यले अन्तर्राष्ट्रिय रूपमा निर्वाह गर्नुपर्ने दायित्व निर्वाह गर्न अत्युत्तम रूपमा स्रोत साधन परिचालन गर्न मन्त्रालय सदैव क्रियाशील र प्रतिबद्ध छ। आफ्नो दायित्व निर्वाहको क्रममा मन्त्रालयलाई आवश्यक पर्ने थप साधन स्रोतको अभाव हुन नदिन सरकारले आवश्यक प्रबन्ध मिलाउने समेत विश्वास दिलाउन चाहन्छु। अन्त्यमा मन्त्रालयको प्रभावकारिताका लागि मान्यज्यूहरूबाट प्राप्त चासो र सुझावका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब म विनियोजन विधेयक 2081 माथिको छलफलमा उठाइएका विषयमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका तर्फबाट र सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट कुराहरू राख्न चाहँदैछु। मान्यज्यूहरूका मान्यज्यूहरूका प्रश्नहरूका समुचित जवाफ दिन चाहँदैछु। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2081 अन्तर्गत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफलमा भाग लिई मन्त्रालयको वार्षिक बजेट तथा कार्यक्रमलाई थप परिष्कृत बनाउनका लागि माननीय सदस्यज्यूहरूले दिनुभएको महत्त्वपूर्ण सुझाव तथा सरकारका लागि यहाँहरूलाई सम्माननीय अध्यक्ष महोदय मार्फत हार्दिक धन्यवाद भन्न चाहन्छु। मान्य सदस्यहरूको सुझाव, चासो तथा सरकारले विनियोजन विधेयक अन्तर्गतका मन्त्रालयका कार्यक्रमहरूलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै यस सम्मानित सदनमा मान्य सदस्यज्यूहरूले विधेयकमाथि छलफल क्रममा उठाउनु भएको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विषयमा केन्द्रित भएर आफ्ना भनाइहरू राख्न चाहन्छु। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय नयाँ कानुनको तर्जुमा तथा मौजुदा कानुनहरूमा समसामयिक सुधार गर्ने नेपाल सरकारको केन्द्रीय निकाय हो। यसका अलावा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा कानुनी राय दिने, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय कानुनी विवादमा प्रतिरक्षा गर्ने, नेपाल राजपत्रमा प्रकाशन हुने सूचनाको सम्पादन गर्ने, न्याय प्रशासनसँग सम्बन्धित कार्यहरू गर्ने, गुणस्तरीय कानुनको निर्माण तथा कार्यान्वयनबाट कानुनको शासन स्थापना गर्ने, कानुनी सहायताको प्रभावकारिता अभिवृद्धि गर्ने, संविधान प्रदत्त मौलिक हक र मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू यस मन्त्रालयले गर्दै आएको छ। मान्य सदस्यज्यूहरूले नेपालको संविधान बमोजिम मौलिक हक कार्यान्वयन गर्न कानुन निर्माण हुनुपर्ने विषय उठान गर्नुभएको छ। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिमका मौलिक हक कार्यान्वयन गर्न कानुन बनाउने कार्य प्रारम्भिक चरणमा सम्पन्न भएको छ। सम्वत 2075 सालमा मौलिक हक कार्यान्वयनको लागि 16वटा ऐन जारी भएको स्मरण गर्न चाहन्छु। ती ऐन कार्यान्वयन गर्न बनाउनु पर्ने अधिकांश नियमावली समेत जारी भई कार्यान्वयनमा रहेका छन्। आवासको अधिकार सम्बन्धी ऐन 2075 अन्तर्गत बनाउनु पर्ने आवासको हक सम्बन्धी नियमावलीको मस्यौदा तयार गरी सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयको सहमतिको लागि पठाइएको र अर्थ मन्त्रालयको सहमति प्राप्त हुनासाथ उक्त नियमावली जारी गर्ने प्रक्रिया यथाशीघ्र अगाडि बढाइने बेहोरा मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कानुन सुधार निरन्तर र नियमित प्रक्रिया हो र यो महत्त्वपूर्ण कार्य पूरा गर्ने दायित्व जनताद्वारा छानिएर आएका हामी सबै जनप्रतिनिधिको साझा जिम्मेवारी पनि हो। कानुन निर्माणको कार्य आफैमा जटिल र लामो प्रक्रियागत विषय भएकोले यसमा बृहत छलफलको आवश्यकता हुन्छ। सरकारवालाहरूसँग पर्याप्त छलफल गरी समयानुकूल र नागरिक केन्द्रित कानुन निर्माण गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सदैव तत्पर रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। संविधान तथा संघीयता कार्यान्वयन राज्यको उच्च प्राथमिकताको विषय हो। संविधान कार्यान्वयन सम्बन्धी कानुन निर्माणलाई यस मन्त्रालयले मुख्य प्राथमिकतामा राखी आफ्नो कार्य अगाडि बढाउँदै आएको छ। नेपालको संविधान जारी भएपछि हालसम्म 195 वटा विभिन्न ऐन जारी भएका तथा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरूलाई पटक पटक
ऐनहरूलाई नेपालको संहिता अनुकूल हुने गरी परिमार्जन गरेको कुरा अवगत गराउन चाहन्छु। यस अवधिमा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरूलाई 239वटा भन्दा बढी ऐन संशोधन तथा परिमार्जन गरेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। सङ्घीय संसदको कानुन निर्माण प्रक्रियालाई थप प्रभावकारी र क्यालेन्डरमा आधारित बनाउन सबै मन्त्रालयसँगको छलफल तथा परामर्शको आधारमा मन्त्रालयको सङ्घीय संसदमा पेश गरिने विधेयकको प्राथमिकताको एकीकृत विवरण तयार गरेको छ, जस अन्तर्गत पहिलो प्राथमिकतामा परेका विधेयकहरूको सङ्ख्या 63, दोस्रो प्राथमिकतामा परेका विधेयकको सङ्ख्या 39 र तेस्रो प्राथमिकतामा परेका विधेयकहरूको सङ्ख्या 15 गरी कुल 117वटा विधेयकहरू रहेका छन्। उक्त प्राथमिकीकरणको आधारमा विधेयकहरू अगाडि बढाइरहेको जानकारी अनुरोध गर्न चाहन्छु। सामान्य अध्यक्ष महोदय, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको विषयमा कानुन निर्माणको अवस्थाका सम्बन्धमा मान्यज्यूहरूको चासो रहेको छ। संविधान जारी भएसँगै सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार संविधानले नै स्पष्ट गरेको र संविधानको धारा 232ले सङ्घीय इकाइहरू बीचको अन्तर सम्बन्ध, पारस्परिक सहकारिता, सहअस्तित्व, समन्वय र सहयोगमा आधारित हुनुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को दफा 4ले समेत सङ्घले आफ्नो एकल वा साझा अधिकारको विषयमा कुनै कानुन वा नीति बनाउँदा विचार गर्नुपर्ने विषयहरू प्रष्ट पारेको छ भने सोही ऐनको दफा 7ले साझा अधिकारको विषय कार्यान्वयन सम्बन्धमा व्यवस्था गरेको छ। उल्लेखित संवैधानिक तथा कानुनी व्यवस्था बमोजिम साझा अधिकारको विषयमा कानुन निर्माणको प्रक्रिया अगाडि बढिरहेको बेहोरा मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्दै नेपालको संविधान तथा संविधान कानुनसँग सम्बन्धित कतिपय विधेयकहरू सङ्घीय संसदमा पेश भई विधायकी प्रक्रियामा रहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। मान्य सदस्यज्यूले उठाउनु भएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयका सम्बन्धमा शान्ति प्रक्रियाको कामलाई छिटो टुङ्गोमा पुर्याउन, द्वन्द्व पीडित बेपत्ता तथा घाइतेहरूको परिपूरण, राहत र क्षतिपूर्तिको लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2080/12/30 गतेको निर्णय अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको पदाधिकारी नियुक्तिको लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन भइसकेको र आगामी वर्ष 2081-82 को बजेट वक्तव्यमा शान्ति कोष खडा गर्नको लागि 1 अर्ब रकम विनियोजन गरिएको र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगबाट हुने शान्ति प्रक्रिया सम्बन्धी कार्यक्रमको लागि मन्त्रालयमा 2 करोड बजेट विनियोजन गरिएको बेहोरा अनुरोध गर्दछु। यसैगरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदको कानुन, न्याय तथा मानव अधिकार समितिमा छलफलको क्रममा रहेको कुरा मान्य सदस्यहरूलाई अवगत नै छ। यस विधेयकलाई छिटो पारित गर्न सकिएमा शान्ति प्रक्रियाको कार्य अगाडि बढाउन सकिने हुँदा शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउने महत्त्वपूर्ण जिम्मेवारी समेत मान्य सदस्यज्यूहरूमा रहेको छ। मलाई आशा छ मान्य सदस्यहरू यस विषयमा थप क्रियाशील भई विधेयक पारित गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। सामान्य अध्यक्ष महोदय, माननीय श्री पदमबहादुर परियार, माननीय श्री आनन्द प्रसाद ढुङ्गानाले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाउनको लागि खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। मान्य सदस्यज्यूहरूले पेश गर्नुभएको प्रस्ताव मन्त्रालयको शीर्षकको नीतिगत असहमति भन्दा पनि प्रभावकारी कार्यान्वयन र सुधारको विषयसँग सम्बन्धित रहेको पाइएको छ। मान्य सदस्यज्यूहरूले दिनुभएको सुझाव र मन्त्रालयले अवलम्बन गरेको नीतिमा मूलभूत रूपमा असहमतिको अवस्था नदेखिएकोले मान्य सदस्यज्यूहरूले आफ्नो खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिई विधेयक पारित गर्न सहयोग गरिदिनु हुन सम्माननीय अध्यक्ष मार्फत अनुरोध गर्न चाहन्छु। अन्त्यमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकहरू माथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई सम्माननीय अध्यक्ष महोदय मार्फत पुनः हार्दिक धन्यवाद भन्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। अब म विनियोजन विधेयक 2081 माथि रक्षा मन्त्रालयका सम्बन्धमा मान्यज्यूहरूबाट उठेका विषयहरूका सन्दर्भमा जवाफ दिन जाँदैछु। सम्माननीय अध्यक्ष महोदय, आज म यस गरिमामय सदन समक्ष विनियोजन विधेयक 2081 माथिको छलफलको क्रममा मान्य सदस्यज्यूहरूले रक्षा मन्त्रालय र अन्तर्गतका निकाय सम्बन्धमा उठाउनु भएको जिज्ञासा उप आफ्नो भनाइ प्रस्तुत गर्ने क्रममा उपस्थित भएको छु। सर्वप्रथम रक्षा मन्त्रालय र मातहत निकायको विनियोजन विधेयक सम्बन्धमा मान्य सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासा तथा सुझावका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल सरकार कार्यविभाजन नियमावलीले तोकेको जिम्मेवारी पूरा गर्ने सिलसिलामा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी कार्य सम्पादन गर्न रक्षा मन्त्रालय सदैव क्रियाशील रहेको बेहोरा यस गरिमामय सदन समक्ष अनुरोध गर्न चाहन्छु।
सीमा सुरक्षामा नेपाली सेनाका सम्बन्धमा नेपालको संविधान सैनिक ऐन 2063 र नेपाल सरकारका सुरक्षा सम्बन्धी कानुन तथा राष्ट्रिय सुरक्षा नीति 2075 अनुसार मूलतः मुलुकको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि नेपाली सेना समर्पित रहँदै आएको छ र अन्तर्राष्ट्रिय प्रचलन अनुसार सामान्य अवस्थामा भौतिक रूपमा हतियारसहित अन्तर्राष्ट्रिय सिमानामा फौजहरू तैनात गरी सिमानाको निगरानी राख्ने कार्य अर्धसैनिक फौजबाट गरिने प्रचलन अनुसार नेपालमा पनि उक्त कार्य सशस्त्र प्रहरी बल नेपालले गर्दै आइरहेको मान्य सदस्यहरूलाई अवगत नै छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाली सेना परिचालनको घोषणा हुने संवैधानिक व्यवस्था रहेको छ। यस प्रकारको घोषणा भएमा नेपाली सेना जुनसुकै समयमा तथा अवस्थामा सीमा रक्षाको लागि खटिने विषयमा हामी प्रष्ट नै छौँ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाका विषयमा पनि यहाँ केही प्रश्नहरू उठेको थिए। त्यस सम्बन्धमा नेपाली सेनालाई आवश्यकता अनुसार विकास निर्माण परिचालन गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ, तर कहाँ, कहिले र कस्तो प्रकारको निर्माणमा जिम्मेवारी दिने भन्ने विषय नेपाल सरकारले निर्णय गर्ने हो। सोही नीति अनुरूप नेपाल सरकार मन्त्री परिषदको मिति 74 वैशाख 21 गतेको निर्णय अनुसार काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिइएको थियो। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको अनुमानित प्रारम्भिक लागत 2 खर्ब 13 अर्ब 95 करोड रहेकोमा डीपीआर पुनरावलोकन पश्चात 2 करोड घट्न गई संशोधित लागत रु 2 खर्ब 11 अर्ब 93 करोड हुन आएको छ। हालसम्म कुल 65 अर्ब 21 करोड खर्च भई कुल भौतिक प्रगति 34.82% रहेको छ। उक्त आयोजनाको कुल लम्बाइ 77.977 किलोमिटर, 89 वटा पुल, 12.885 किलोमिटर, सुरुङ 6 थान 10.055 किलोमिटर रहेको समेत मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। समग्रमा नेपाल सरकारबाट प्राप्त कार्यादेश अनुसार नै आयोजनाको निर्दिष्ट समयावधि 2083 चैत्रभित्र नै द्रुतमार्गको निर्माण कार्य सम्पन्न गर्ने गरी नेपाली सेनाले कार्ययोजना तयार गरी सोही बमोजिम कार्यान्वयन भइरहेको छ र उक्त आयोजना तोकिएको समयमा नै सम्पन्न हुने कुरा म मान्य सदस्यहरूलाई विश्वस्त गराउन चाहन्छु। व्यापार व्यवसायमा नेपाली सेनाको संलग्नताको विषयमा पनि केही यहाँ चर्चा भएको छ। त्यस सम्बन्धमा नेपाली सेना कुनै पनि नाफामूलक व्यावसायिक गतिविधिमा संलग्न नरहेको यथार्थ जानकारी गराउँदै सैनिकहरूले शान्ति सेना अन्तर्गतको मिसनमा खटिजाँदा पाउने पारिश्रमिक र भत्ता रकमबाट निश्चित प्रतिशत छुट्याई सो रकमबाट कल्याणकारी कोषको स्थापना गरिएको हो। सैनिक कल्याणकारी कोषबाट नेपाल सरकारको स्वीकृतिमा बहालवाला तथा भूतपूर्व सैनिक र तिनका आश्रित तथा अनाथ परिवारहरूको आर्थिक, सामाजिक कल्याण र शिक्षा तथा स्वास्थ्य उपचारका लागि सेवामूलक क्रियाकलापहरू सञ्चालन गरिएको बेहोरा स्पष्ट गर्न चाहन्छु। तसर्थ सैनिक कल्याणकारी कोषले आफ्नै कोषको उपयोग गरी सैनिकहरूको कल्याणका लागि सञ्चालित कार्यलाई सेनाले व्यापार व्यवसाय गरेको रूपमा नबुझिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली सेनाको आधुनिकीकरणका सम्बन्धमा नेपालको वर्तमान सुरक्षा स्थितिलाई थप सुदृढ र मजबुत बनाउने बारे नेपाल सरकार स्पष्ट छ। तदनुरूप नेपाली सेना लगायत सबै सुरक्षा अङ्गहरूको आधुनिकीकरण, सबलीकरण र पेशागत क्षमता अभिवृद्धि गर्दै जाने कुरालाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको छ। नेपाली सेनालाई समयानुकूल, दक्ष, आधुनिक, थप व्यावसायिक र प्रविधिमा आधारित फौज बनाई गुणस्तर बढाउन र नेपाली सेनाको दक्षता र मनोबल अभिवृद्धि गर्न रक्षा मन्त्रालयले प्राथमिकता दिँदै आएको छ र यसका लागि प्रत्येक आर्थिक वर्षहरूमा प्राथमिकताका साथ बजेट विनियोजन हुने गरे तापनि पर्याप्त बजेट विनियोजन भइ नसकेको अवस्था मान्यज्यूहरूलाई अवगत नै छ। यसरी रक्षा मन्त्रालयका तर्फबाट मान्यज्यूहरूले उठाउनुभएका विषयहरूलाई म यहीँ राख्न चाहन्छु र यस विषयमा प्रश्न उठाउनुहुने सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। अब म भूमि व्यवस्था मन्त्रालयका तर्फबाट मान्यज्यूहरूले यो हाम्रो बजेटका सन्दर्भमा उठाउनुभएका विषयहरूमा म आफ्ना विषयहरू राख्न चाहँदैछु। बजेट छलफलमा 7 जना मान्यज्यूहरूले महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ। यसका लागि म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस मन्त्रालयलाई प्राप्त बजेट सिलिङ, मन्त्रालयको नियमित खर्च र तात्कालिक
आवश्यकतालाई प्राथमिकीकरण गरी बजेट व्यवस्था गरिएको बेहोरा यस गरिमामय सदनमा जानकारी गराउन चाहन्छु। यहाँहरूबाट प्राप्त जिज्ञासाहरूमध्ये भूमि व्यवस्था, सहकारिता, गरिबी निवारण मन्त्रालयको जिम्मेवारीभित्र रहेका विषयहरूमा समूहीकृत गरी जवाफ दिने प्रयत्न गरिएको छ। यस मन्त्रालयलाई कुल रु 6 अर्ब 82 करोड बजेट विनियोजन गरिएको। सोही बजेटबाट मन्त्रालय मार्फतका विभिन्न विभागहरू र ती विभाग अन्तर्गत कार्यरत 6000 बढी कर्मचारीहरूको तलब भत्ता, कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने न्यूनतम कार्यालय सञ्चालन खर्चका लागि बजेट छुट्याई बाँकी रहन गएको बजेटलाई प्राथमिकताको आधारमा विनियोजन गरिएको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जग्गाको अभिलेख व्यवस्थापनका लागि न्यून बजेट विनियोजन भएको सन्दर्भमा प्राप्त बजेटलाई अधिकतम मितव्ययिताका साथ परिचालन गरी अधिकतम परिणाम निकाल्न प्रयास गरिनेछ। सहकारी र गरिबी निवारणको क्षेत्रमा कम बजेट विनियोजन भएको विषयमा मान्यज्यूहरूको ध्यानाकर्षण भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। तथापि उपलब्ध बजेटलाई प्रभावकारी ढङ्गले परिचालन गरी उत्कृष्ट नतिजा निकाल्ने गरी मन्त्रालय तयार रहेको बेहोरा पनि अनुरोध गर्दछु। गरिबी निवारण सम्बन्धी यस मन्त्रालयका अतिरिक्त थप 13 वटा मन्त्रालयले विभिन्न कार्यक्रम सञ्चालन गर्ने भएकाले समग्रमा विनियोजित बजेट उल्लेखनीय छ। सहकारी क्षेत्रमा व्याप्त समस्याहरूको दीर्घकालीन समाधानका लागि मन्त्रालय गम्भीर रहेको छ। सहकारी संस्थाहरूबाट गरिने कर चुक्ता र जग्गा रोक्का फुकुवाका लागि कोपोमिसमा आबद्धता अनिवार्य गरिएको छ। प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ। सहकारी ऐन 2074ले व्यवस्था गरे बमोजिम सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। यसका लागि अब 2081-82 को बजेट 82 को लागि बजेटको समेत व्यवस्था गरिसकिएको छ। सहकारी नीतिलाई समसामयिक तुल्याउन परिमार्जन आवश्यक देखेको सन्दर्भमा सो नीतिको परिमार्जित मस्यौदा तयार गरिएको र सो उपर सरकारवालाहरूसँग छलफल भइरहेको छ। सहकारी सम्बन्धी मान्यज्यूहरू उठाउनुभएका विषयहरू समेतलाई सम्बोधन गर्ने गरी सहकारी ऐन 2074 संशोधनका लागि प्रारम्भिक मस्यौदा तयारी भएको छ। हालसम्म 21 वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी ती सहकारीहरूको व्यवस्थापन समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत भइरहेको छ। हालसम्म समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत मागदाबी माग गरिए बमोजिम 59,587 वटा मागदाबी निवेदनहरू प्राप्त हुन आएको र उक्त निवेदनहरूको आधारमा रु 35 अर्ब 51 करोड 72 लाख 35 हजार बराबरको दायित्व यकिन गरिएको छ भने 3 वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन र बचत भुक्तानी कार्य सम्पन्न गरिएको छ। राष्ट्र बैंक समेतको संलग्नतामा सहकारी बैंकको सङ्गठन अनुगमन सम्पन्न भई वित्तीय स्वास्थ्य मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिएको छ। गरिबी निवारण सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायहरू मार्फत कार्यक्रम सञ्चालन हुने हुनाले यस मन्त्रालय अन्तर्गत राज्य सुविधा परिचय पत्र वितरण, गरिबी निवारण सम्बन्धी कार्यक्रमहरूको समन्वय र नीतिगत विषयका लागि बजेट व्यवस्था गरिएको छ र यसै आर्थिक वर्षमा परिचय पत्र वितरणको कार्य सम्पन्न हुनेछ। हालसम्म 49 जिल्लाको परिचय पत्र वितरण सम्पन्न, 15 जिल्लाको अन्तिम चरणमा र 13 जिल्लाको तथ्याङ्क प्रशोधन कार्य जारी रहेको छ। विशेषतः राज्य सुविधा परिचय पत्र मार्फत आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका समुदाय, सीमान्तकृत एवं लोपोन्मुख समुदायलाई आगामी दिनमा राज्यबाट प्रदान गरिने सेवा सुविधाहरूमा प्राथमिकता दिने सहज हुने विश्वास गरिएको छ। गरिबसँग विशेष कार्यक्रमका लागि पर्याप्त मात्रामा बजेट व्यवस्थापन गर्न नसकिए पनि तिनै तहको सरकारसँग सहकार्य गरी यस कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। नेपालको संविधानमा भएको व्यवस्था बमोजिम मालपो तथा नापी कार्यालयबाट प्रदान गरिने सेवाहरू स्थानीय तहहरूमा हस्तान्तरण गरी त्यहीँबाट उपलब्ध गराउने गरी मालपो तथा नापी कार्यालयमा रहने अभिलेखहरू डिजिटाइज गर्ने कार्य भइरहेको छ। आवश्यक सबै पूर्वाधार तयार गरी स्थानीय निकायको सबलीकरण गरी नेपालको संविधानको व्यवस्था बमोजिम यथाशक्य छिटो स्थानीय तहमा जग्गा प्रशासन सम्बन्धी सेवा हस्तान्तरण हुने अपेक्षा गरिएको छ। घर जग्गा खरिद बिक्रीको कारोबारलाई प्रभावकारी ढङ्गले नियमन गर्न भूमि बजारको अवधारणालाई कार्यान्वयनमा ल्याउने गरी तयारी भइरहेको बेहोरा अनुरोध गर्दछु। त्यसैगरी भौगोलिक सूचनामा आधारित जग्गा मूल्याङ्कन प्रणाली विकास गरी घर जग्गाको बजार मूल्यसँग मेल खाने गरी मूल्याङ्कन गर्ने प्रणाली विकास भइरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। भूमिहीनता र सुकुम्बासीको समस्या निर्मूल पार्न नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु। नेपालको संविधानले व्यवस्था गरे बमोजिम भूमिहीन दलित
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समुचित व्यवस्थापनको लागि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन बमोजिम आयोग गठन गरी कार्य सञ्चालनमा रहेकोमा अपेक्षित उपलब्धि हासिल हुन नसकेकोले नयाँ ढङ्गबाट कार्य सम्पादन गर्नका लागि चुस्त एवं विज्ञहरू भएको आयोग गठन गर्ने प्रक्रिया थालनी गरिएको बेहोरा समेत यस गरिमामय सदन समक्ष अनुरोध गर्दछु। आर्थिक वर्ष 2081-82 मा यस प्रयोजनका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। ऐलानी जग्गामा रहेका अव्यवस्थित बसोबासीहरूको समेत कानुन बमोजिम व्यवस्थापन गरिनेछ। मुक्त कमैया घोषणा पश्चात पहिचान गरिएका मुक्त कमैया परिवारहरूको तत्कालीन कानुनी व्यवस्था अनुसार पुनर्स्थापना सम्पन्न भइसकेको छ। एकपटक पुनर्स्थापित भइसकेका मुक्त कमैयाहरू फेरि भूमिहीन नहुन् भन्ने उद्देश्यले निजहरूले प्राप्त गरेको जग्गाको बेचबिखनमा रोक लगाइएको बेहोरा यस सम्मानित सदनको जानकारीको लागि अनुरोध गर्दछु। भूमि सम्बन्धी आयोगहरूबाट भूमिहीनहरूको समस्या सम्बोधन हुने भएकोले यो कार्य सम्पन्न हुनासाथ कुनै पनि नाउँमा भूमिहीनता नरहने कुरामा मन्त्रालय विश्वस्त रहेको छ। त्यसैगरी पुनर्स्थापन हुन बाँकी मुक्त हलिया हरुवा चरुवा लगायत सबै प्रकृतिका सीमान्तकृत समुदायका परिवारहरूको भूमिहीनताको समस्या यसै आयोगबाट सम्बोधन गरिनेछ। गुठी क्षेत्रमा विद्यमान समस्याहरू समाधानका लागि गुठी ऐनमा संशोधन गर्न कार्यदल गठन भई विधेयकको मस्यौदा तयारी भइरहेको र यसबाट गुठी जग्गाहरूको समस्या मात्र नभई गुठी व्यवस्था प्रथा परम्परा र गुठी संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने गरी आवश्यक व्यवस्था गरिनेछ। स्वर्गद्वारी गुठी लगायतका अन्य विभिन्न गुठीहरूमा देखेका समस्याहरूको सम्बोधन समेत अब बन्ने कानुनबाट गर्ने व्यवस्था गरिनेछ। सम्पूर्ण जग्गाको पुनर्नापी गर्ने कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा हरेक प्रदेशमा कम्तीमा एउटा जग्गा नाप जाँचको कार्य गर्ने गरी कार्यालय स्थापना गरी अभियानका साथ पुनः नाप जाँचको कार्य अगाडि बढाउने गरी छलफल चलिरहेको बेहोरा अनुरोध गर्दै स्रोत साधनको उपलब्धताका आधारमा पुनः नापीलाई विस्तार गरिने कुरा पनि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो बजेट छलफलका क्रममा मान्यज्यूहरूले जुन सुझाव जिज्ञासाहरू राख्नुभएको छ यसलाई सकारात्मक ढङ्गबाट ग्रहण गरी यसमा प्रश्न गर्नुहुने विषयहरू उठाउनुहुने सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र म अब अन्त्यमा सामान्य प्रधानमन्त्रीज्यूकै तर्फबाट यो 2081-82 को विनियोजन विधेयक अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायसँग सम्बन्धित विनियोजन शीर्षकमाथि सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट केही आफ्ना भनाइहरू यहाँ राख्न चाहन्छु। सामान्य अध्यक्ष महोदय, सर्वप्रथम विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा सहभागी हुनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यज्यूहरूले उठाउनुभएका प्रश्नहरूको सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट यस सम्मानित सदनलाई स्पष्ट पार्न म यहाँ उपस्थित भएको छु। मान्यज्यूहरूले बजेट छलफलका क्रममा बजेट विनियोजनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा मातहतका निकायहरूसँग केन्द्रित भएर कुनै पनि खर्च कटौतीको प्रस्ताव प्रस्तुत नभएको गुनासो एवं प्रश्नहरू समेत नउठेकोले यी निकायहरूसँग सम्बन्धित बजेट विनियोजन र कार्यक्रमहरू उपयुक्त नै रहेको मैले बुझेको छु। त्यसका लागि मान्यज्यूहरूलाई पुनः एकपटक धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूको संविधानको मर्म र भावना अनुरूप समग्र बजेट समानुपातिक र समन्वयिक ढङ्गबाट आउन नसकेको एवं समाजवाद उन्मुख समृद्धिमूलक बजेट हुनुपर्ने जस्ता विषयहरू उठाउनु भएको छ। सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयिक र नतिजामूलक रहेको कुरामा म विशेष जोड दिन चाहन्छु। खास गरी बजेटले तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गर्दै सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। संघीयता र गणतन्त्रको रक्षा एवं संविधानले निर्दिष्ट गरेको मार्गचित्र बमोजिम सबै भौगोलिक क्षेत्र, आर्थिक रूपमा पिछडिएका वर्ग, दलित समुदायको समग्र रूपान्तरण तथा सम्मानजनक जीवनयापनका लागि दलित विकास प्राधिकरणको अवधारणा, देशमा रहेका श्रमिक तथा अप्रवासी श्रमिकहरूका लागि विशेष कार्यक्रम, हिमाल, सुदूरपश्चिम कर्णाली लगायतका पिछडिएका क्षेत्रमा उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि विशेष कार्यक्रम, महिला उद्यमशीलता प्रवर्धनका लगायतका कार्यक्रम मार्फत समानुपातिक, सन्तुलित र समन्वयिक विकास, सुशासन एवं समृद्धिको लक्ष्य हासिल गर्न बजेट तर्जुमा गरिएको विषय बजेटका प्राथमिक तथा क्षेत्रगत विनियोजनबाट पनि प्रष्ट नै हुन्छ। मान्यज्यूहरूले बजेट निर्वाचन क्षेत्रमुखी र छरिएको भनी उठाउनु भएको सवालमा
वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यावहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ प्रदेश र स्थानीय तहमा आयोजनाहरूको दोहोरोपना हुन नदिने, ठुला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्ने विषयमा सरकार दृढ रहेको विश्वास दिलाउँछु। वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानतर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि रु 3 करोडभन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गरिने बेहोरा पुनः जानकारी गराउन चाहन्छु। बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन, बजेट तर्जुमा दिग्दर्शन एवं स्वीकृत प्रणाली अनुरूप विषयगत मन्त्रालयहरूको समन्वयमा अर्थ मन्त्रालयबाट हुने गर्दछ। जनताका माग सम्बोधन गर्न विकास आयोजना तथा कार्यक्रमलाई प्राथमिकताका आधारमा विनियोजन गरी कार्यान्वयन गरिने विश्वास दिलाउन चाहन्छु। बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि प्रतिबद्ध छु र यसमा मान्यज्यूहरूको रचनात्मक सुझाव र सहयोगको अपेक्षा गरेको छु। अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरूले अन्य विषयगत मन्त्रालयसँग सम्बद्ध विनियोजन शीर्षकहरूका बारेमा समेत प्रश्न गर्नुभएको छ। ती विषयहरूमा सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले स्पष्ट पारिसक्नु भएको छ। समग्रमा भन्नुपर्दा बजेटले 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र निर्धारण गरी लक्षित उद्देश्य हासिल गर्न विभिन्न मन्त्रालयका कार्यक्रम तर्जुमा भई बजेट विनियोजन गरिएको कुरामा म पुनः जोड दिन चाहन्छु। विनियोजन विधेयकका सम्बन्धमा मैले प्रस्तुत गरेको संक्षिप्त जवाबबाट मान्यज्यूहरूले उठाउनुभएका सवालहरूको सम्बोधन भयो होला भन्ने म ठान्दछु। सम्मान्य अध्यक्षज्यू, अहिले विकसित राजनैतिक घटनाक्रम र त्यसबाट उत्पन्न परिस्थितिका कारण अब धेरैभन्दा धेरै मन्त्रालयहरू सामान्य प्रधानमन्त्रीज्यूको जिम्मेवारीमा छन् र सामान्य प्रधानमन्त्रीको जिम्मेवारी उहाँको कार्यव्यस्तताका कारण उहाँका तर्फबाट मैले यहाँ उल्लेखित मन्त्रालयहरूका जवाफहरू राखेँ र यस जवाफका सन्दर्भमा मान्यज्यूहरूले उठाउनुभएका विषयहरू सम्बोधन भए भन्ने मैले विश्वास लिएको छु। यति नै भनेर म मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। मान्य सदस्यहरू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। छैन के मान्य सदस्यहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयसँग सम्बन्धित विनियोजन विधेयक 2081 माथिको विनियोजन शीर्षकमा मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दिनुभएको जवाफको सम्बन्धमा स्पष्टीकरण माग गर्न कुनै पनि मान्य सदस्यबाट नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।